So yeah, namaste sabajana, welcome to my new channel. Here it's all about the automobile review. So today we have Hyundai i20 Active. So let's start from the exterior designs, walk around sabai. Let's do the drive quality at the end of this video. So mostly Nepali र English दुवै language use गर्छु. नेपाली मै बोल्ने try गर्छु म. So you can add some background noise. And yeah, let's start. सुरुमा चाहिँ let's start from the rear है. So yeah, यो rear को लागि चाहिँ हामीसँग यहाँ tail lamp छ, side lights, tail lamp. यहाँ पनि यहाँ braking lights छ, राति ball छ, i20 Active को badging, Hyundai को badging. This is exterior, यो चारवटा sensor छ. क्यामेरा चाहिँ यसको यहाँनिर छ, if you can see it or not. That's the number. यो चाहिँ स्टिकर मात्रै हो, reflector which doesn't have any purpose. राति पार्किङ गर्दा देखिन्छ. यो चाहिँ बैक लाइट, रिभर्स लाइट, रिभर्स गर्दाखेरि बल्ने लाइट. And let's come to the साइडमा आउँदाखेरि सो या 15 इन्चको एलोय व्हील एन्ड सस्पेन्सन चाहिँ कोइल सिस्टमको. पछाडि चाहिँ हाम्रो ड्रम ब्रेक हुन्छ. अनि 16 इन्चको व्हील 195/55 या 185/55 युज भएको छ. सो बडी क्ल्याडिङ. सो साँचो यस्तो छ यसको. इफ यु क्यान सी, यु क्यान किलेस एन्ट्री चाहिँ छैन नेपालमा आउने भर्सनमा. अनि यु क्यान सी दिस एज अ मी. अनि सिमिलरली वी हेभ अगाडिको टायर पनि सेम हो, सेम डाइमेन्सन्स. यु क्यान सी दि सस्पेन्सन त्यहाँभित्र छ. सो यसमा चाहिँ डिस्क ब्रेक दिएको छ भने या 15 इन्चकै एलोय. अनि नेपालमा बिचमा चाहिँ एउटा भर्सन आउँथ्यो i20 एक्टिभको, त्यो चाहिँ अर्को थियो. सो यो चाहिँ प्रोजेक्टर हेडल्याम्प विथ साइड कर्नरिङ मिरर्स. जब तपाईँले ह्यान्डल घुमाउनुहुन्छ यसको लाइट बलेर यता साइडमा बत्ती बाल्दिने कि उता बलिन्छ. हियर इज द साइड लाइट. अनि यो चाहिँ डिआरएल्स दिउँसो बलिरहेको छ. अहिले सो यो इट इन द टाइम. फग ल्याम्प स्ट्यान्डर्ड आउँछ, नट टु वरी. इन्जिन हुन्डेको ब्याजिङ सेम साइड यता पनि. सो या दिस इज द रुफ रेल आउँछ. एसयुभी त होइन, कम्प्याक्ट क्रसओभर भनौँ यसलाई. सो या क्रसओभरको लागि इट्स गुड. आई विल सो यु द boot space. Boot space is somewhere around 326 liter है यसको. सो यहाँको फुस्के चाहिँ हेट मी एट्याच दिस पाराले. यो एट्याच गर्नु चाहिँ यसरी माथि सकेको छ. 326 लिटर. यहाँ लाइट छ, इफ यु क्यान सी इट. हुक, यहाँ पनि हुक, त्यहाँ पनि हुक. यप. सो यो फ्लोरिङ गरिएको गाडी. सो इफ यु क्यान सी एक्स्ट्रा टायर, यसको ज्याकहरू. यप, एक्स्ट्रा टायर एन्ड ज्याक. अनि लेट्स क्लोज द बुट स्पेस. लेट्स गो टु द ब्याक सिट. अल डार्क इन्टेरियर है गाडीको चाहिँ. सबै डार्क इन्टेरियर छ. बसिरहेको छ म. हेडरुम इज क्वाइट. आई एम 5'9". आई अब लाइक फिङ्गर, एक हात जति फिङ्गर चाहिँ बाँकी छ मेरो यसमा. सो लेट्स. यहाँ एउटा बोतल हट्छ सानो 1 लिटरको, ठुलो चाहिँ हट्दैन. अहिले चाहिँ सेनिटाइजर राखिरहेको छु मैले. अनि दिस इज अ ज्याकेट अफ लायन्स क्लब या लायन्स क्लब अफ काठमाडौँ. टु अलवेज डु द सोसल वर्क, नेभर से नो टु च्यारिटी. त्यसपछि लेट मी एरेन्ज दिस. अनि त्यसपछि यता एसी भेन्ट्स रेयरको लागि, विच सेम पाइप हो हुन चाहिँ, तर लाइक इट जस्ट मेक अ डिफरेन्स. अनि सब डार्क इन्टेरियर हुँदाखेरि हियर इज अ लाइट, रिडिङ लाइट एउटा पछाडि. डोर ह्यान्डल्स यता यता. अनि सेम सेटअप उतापट्टि. स्पिकर्स ट्विटर्स स्ट्यान्डर्ड छ ल यो हुन्डेको अहिले आउने भेरिएसनमा. लाइक एक मोडल कम आउँथ्यो बिचमा, त्यसमा चाहिँ थिएन. सो अनि सिट बेल्ट्स. अनि यो चाहिँ एक्स्ट्रा लेदर राखेको भित्र. अर्को कलरको सिट कभर छ, which is also premium, but yeah, this is an external accessory. अनि लेट्स गो टु द फ्रन्ट. फ्रन्टमा जानुभन्दा अगाडि यहाँ लेग रुम. यो सिट चाहिँ मेरोलाई ठिक्क हुने गरी मिलाएको थिएँ मैले अगाडि. सो या मिल्छ, 3 जना आनन्दले बस्न मिल्छ. पोखरासम्म गाडी लिएर गएको थियौँ हामीले, यो र अर्को i20, दुईवटा i20 रेडमै लिएर गएको थियौँ. दिस इज i20 रेड. अनि यो चाहिँ लाइक दिस इज द कलर अफ द कार. इन्टेरियर नो ड्युल कलर, सब सिङ्गल. आई टेक यु टु द फ्रन्ट सिट. Yep. So yeah, this is the front seat. This is the dashboard. This is the key. Flip key आउँछ यसमा चाहिँ. So you can just do like that. Flip key. That's me right there. Yep.
अनि त्यो साइड मिरर अटोमेटिक छ यसको सो यु क्यान कन्ट्रोल एभ्रिथिङ सेन्ट्रल लकिङ यहाँ छ लाइक 10 km/h पुगेपछि यु क्यान सी लेट मी इन्टर द की फर्स्ट ह्यान्ड ब्रेक हो यहाँ चाहिँ चार्जिङ स्टोरेज स्टोरेज स्पेस दिएको छ विच आई हेभ केप द फर्स्ट एड अनि चाहिँ सुरुमै स्ट्यान्डर्डमा आएको जस्ट अ गम 4 राख्नको लागि दिस इज माई ब्याग अनि ल म्युजिक सिस्टम म्याप आउँदैन नेपालमा किन वी डोन्ट ह्याभ लाइक म्यापको मेमोरी कार्ड आएको छैन सो म्याप चाहिँ एक्सपेक्ट नगर्नु अनि यहाँ म्युजिक सिस्टम ब्लुटुथ यहाँ अहिले एकछिन बजाएर सुनाउँछु मजाले एउटा सानो कि दिस इज द कन्ट्रोल सिस्टम डायल सिस्टम रिजर्भ लाएछ सो इट सोज ट्रिप ए ट्रिप बी सो आई सुड एक्चुली टर्न अफ एक्चुली भोल्युम कम गर्छु म सबै सो देन केही नहोस् अहिले एकैछिनको लागि सो आरपिएम मिटर रेभ मिटर अनि km/h बिचमा डिजिटल दिन्छ डिस्टेन्स टु एमटी चाहिँ दिन्न ट्रिप ए ट्रिप बी अनि एभरेज स्पिड हजुरको लास्ट ड्युरेसनबाट अनि टेम्परेचर अफ द कार दिन्छ एसी इज म्यानुअली अटोमेटिक चाहिँ नेपालमा i20 एक्टिभमा चाहिँ आउँदैन टिकट होल्डर एसी भेन्समा चाहिँ कार कलरको यो एउटा लोगो जस्तो रातो यो फिनिसिङ आउँछ पहिला चाहिँ अरेन्जमा आउँथ्यो सबैमा अनि लाइट हेयर अन अफ अनि चस्मा होल्डर अनि यो चाहिँ हाम्रो सनभाइजर विच गोज अल द वे अप है गाडी चलाउँदा कहिले नि यसरी नराख्नु चेकिङ छ यसरी नै राखिदिनु एन्ड देन वी हेभ द एसी भेन्ट्स देयर ग्लभ बक्स कुलिङ ग्लभ बक्स हो यसमा चाहिँ हियर इज द नब इफ यु क्यान सी टर्न लाइट चाहिँ देखाएको छैन यसमा सो इफ यु क्यान टर्न इट एसी चलाउँदाखेरि चाहिँ इट कुल्स दिस ग्लोभ बक्स तर युज चाहिँ हुँदैन सो यहाँ 2 लिटर बोतल होल्डर उद्यान 2 लिटर बोतल होल्डर म्यानुअल गियर बक्स अटोमेटिकमा आउँदैन एन्ड वी हेभ द्याट वी डोन्ट हेभ एस्ट्रो यसमा चाहिँ सो बेसिकली यहाँ चाहिँ एउटा अक्स केबल युएसबी सुपर चार्जर अनि एउटा 12 भोल्टको सकेटको लागि ठाउँ दिएको छ इमर्जेन्सी लाइट सेन्ट्रल लकिङ दिस इज अल अबाउट द इन्टेरियर सो वाक अराउन्ड अब यसको पावरहरू चाहिँ आई विल टक टु यु वेन आई एम ड्राइभिङ इट सो लेट मी टेक दिस थिङ टु द रोड सो वेलकम ब्याक वी आर अन द हाइवे नाउ अनि अब चाहिँ लेट्स टक अबाउट द पर्फर्मेन्स अफ दिस कार यो गाडीको पर्फर्मेन्स चाहिँ इट प्रड्युसेस 82 bhp अफ पावर 82 bhp अनि त्यसपछि 115 न्युटन मिटर्स अफ टर्क है एट 4000 RPM र 82 bhp एट 6000 RPM यसको फ्युल क्यापेसिटी चाहिँ समवेयर अराउन्ड 45 लिटर्स छ अनि त्यसपछि माइलेज चाहिँ 16 km/l एट हाइवे अनि नेक्स्टमा चाहिँ इन सिटी एरिया 12 सो ह्यान्डलिङ इज गुड है अलिकति लुज छ आर्टिफिसियल जस्तो छ तर इट्स इजिली कन्ट्रोलेबल सस्पेन्सन्स आर गुड लाइक बम्पहरू लिन्छ ग्राउन्ड क्लियरेन्स इज 195 mm है सो अलिकति अफ रोड जान चाहिँ अलिकति मिल्दैन तर लाइक ग्राभल रोडहरूलाई इट क्यान टेक इट इजिली अनि केही गाह्रो छैन सो दिस इज द वाइपर कन्ट्रोल यतापट्टिको अन माई लेफ्ट ह्यान्ड एन्ड यतापट्टिको चाहिँ हेडलाइट कन्ट्रोल we give the side light gear down ukalo just let's give it a climb there is a power big gear pani halien so next thing is about the AC चाहिँ manual हो यसको I think I already mentioned that अनि so 5 गियर छ यसमा 5 गियर 1 2 3 4 अनि पछाडि चाहिँ रिभर्स नर्मली अरू गाडीमा चाहिँ त्यतापट्टि 5 गियर हुने 6 गियर हुने ठाउँमा कुनै कुनै गाडीमा रिभर्स हुन्छ सो यहाँ इट्स नर्मल 5 गियर कार अनि यसको इन्फर्मेसन यहाँ मिडिया प्लेयर या इन्फर्मेसन सिस्टमको चाहिँ इट्स कनेक्टेड विथ ब्लुटुथबाट कनेक्ट हुन्छ यो एन्ड वी डोन्ट ह्याभ म्याप एन्ड्रोइड अटो चाहिँ छ आई विल टिच यु हाउ टु युज द्याट अर्को भिडियोमा म चलाउन सिकाउँछु दिस इज हाउ हर्न साउन्ड्स सानो जेन्टल त बाहिरबाट चाहिँ ठुलै सुनिन्छ सो लेट्स डु द्याट मच फर टुडे अनि थ्याङ्क यू एभ्री वान